फायर साइडमा आज हामी बहस गर्नेछौँ के नेपाली राजनीतिक र कानुनी उल्झनमा फस्दै गएको हो। सर्वोच्च अदालतको फैसलादेखि संसद र निर्वाचन आयोगसम्म देखिएका दृश्यले राजनीतिको कुन बिहानीको संकेत गरिरहेको छ। 2077 फागुन 23 गतेसम्म सत्तारूढ नेकपा भित्र ओली पक्ष आधिकारिक कि दाहाल नेपाल पक्ष आधिकारिक भन्ने विवाद चलिरहेको थियो। तर 23 गते सर्वोच्च अदालतले गरेको फैसलाले नेकपा भन्ने पार्टीको अस्तित्व मात्र समाप्त पारेन, अदालतको त्यही फैसलाले नेकपाका रूपमा 2 वर्ष अघि एकीकृत भएर विलय भइसकेका एमाले र माओवादीको पुनर्जन्म गराइदिएको छ। सर्वोच्च अदालतकै फैसलाबाट पुनर्स्थापित संसदको पहिलो बैठक बसेकै दिन त्यही अदालतबाट आएको नेकपाको नाम सम्बन्धी आदेशले राजनीतिलाई फेरि एक नयाँ सङ्कटतर्फ धकेलेको हो कि भन्ने आशंका उत्पन्न हुन थालेको छ। संयोगले मानौँ पुनर्स्थापित संसदको बैठक बस्नु ठिक अघि जुन फैसला सर्वोच्चबाट आयो त्यसले फेरि एकपटक संसद र अदालत अघोषित रूपमै भए पनि आमने सामने हुने अवस्थाको सृजना भएको छ। सम्मानित सर्वोच्च अदालतले गरेका फैसलाले उहाँहरूलाई कति बेला असहज लागेको होला, त्यो असहजता व्यक्त गर्ने कुरा भएन। हामीलाई पनि फागुन 11 गते सम्मानित सर्वोच्च अदालतले फैसला गर्दा एउटा सोचका साथ अगाडि बढिरहेको कोर्समा असहजता लागेको थियो होला, तर हामीले त शिरोधार्य गरेर अगाडि बढेका छौँ। सरकार त शिरोधार्य गरेर अगाडि बढेको छ भनेदेखि सम्मानित सर्वोच्च अदालतको फैसलालाई लिएर त्यो आवेग त्यो कुण्ठा यहाँ पोख्नुपर्ने त म कुनै जरुरी देख्दैन। निवेदकले मागे भन्दा बढी फैसला गर्नुपर्ने अवस्थामा अदालत कसरी पुग्यो? कतिपयले भने झैं के अदालतले न्यायिक घेराबाट माथि उठेर राजनीतिक फैसला सुनाएको हो? सत्तारूढ दलभित्रको तीव्रतम विवादसँगको फैसलाको कति सम्बन्ध छ? सर्वोच्चको फैसलाले यो कसको सरकार हो भन्ने नै कन्फ्युजन क्रिएट भइसकेको अवस्थामा त्यस्तो सरकारले ल्याएका अध्यादेशलाई मन्त्रीहरूले पास गरेको त्यो नाटक हेरेर बस्नु कुनै दृष्टिकोणले पनि लोकतान्त्रिक पनि नहुने, संसदीय परम्परा अनुकूल पनि नहुने, राजनैतिक पनि नहुने भएको हुनाले हामीले ती एजेन्डा बहिष्कार गरेको। कतिपय जानकारहरू निर्वाचन आयोगको असक्षमताका कारण आजको स्थिति उत्पन्न भएको बताइरहेका छन् भने संवैधानिक कानुनका कतिपय विज्ञहरू अदालतको फैसलाले राजनीतिक क्षेत्राधिकारभित्र प्रवेश गरेको बताइरहेका छन्। प्रभावस्वरूप आखिर एकपछि अर्को गरी जटिल मोडमा पुगिरहेको राजनीति अब कता भन्ने प्रश्न नै अहिले अहम देखिएको छ। संसद विघटन पुनर्स्थापना हुँदै सत्तारूढ नेकपाको विसर्जनसम्म पुगेको यो पटाक्षेपका किस्ताहरू अझै यतिमै सकिन्छन् वा बाँकी नै छन्? राजनीतिमा देखिएको यो उत्कर्षले सङ्घीय सरकार मात्र होइन, प्रदेशका 7 मध्ये 6वटा सरकारको भविष्यमाथि प्रश्न खडा गरेको छ। अब के एमाले र माओवादी बनेर जानु बाहेक अरू विकल्प बन्द भएकै हुन् त? फायर साइडको आजको अङ्कमा हामी यिनै प्रश्नको जवाब खोज्नेछौँ र हामीसँग हुनेछन् संविधानविद पूर्णमान शाक्य। संवैधानिक कानुनका व्याख्याता वरिष्ठ अधिवक्ता पूर्णमान शाक्य सर्वोच्च बार एसोसिएसनका अध्यक्ष हुन्। पूर्णमान सर, स्वागत छ फायर साइडमा। धन्यवाद। तात्तातो विषय नै छ। सर्वोच्च अदालतले हिजो गरेको फैसला नेकपा भन्ने जुन नाम सम्बन्धी विवाद छ त्यसका बारेमा जुन फैसला गर्यो यसले फेरि एकपटक नेपाली राजनीति तरङ्गित भएको छ। एकता गरेर सत्तारूढ दल भएर सरकार चलाइरहेको भनिएको नेकपा भन्ने पार्टी अब अस्तित्वमै रहेन भन्ने सो फैसलाले बताउँछ। सत्तारूढ नेकपा अब नेकपा एमाले र माओवादी केन्द्रकै हैसियतमा यिनीहरू आए। यो फैसलालाई तपाईँ आफूले चाहिँ कसरी हेर्नु भएको छ? यो कतिको स्वाभाविक फैसला हो? अब यसलाई कसरी हेर्नु पर्यो भनेदेखि चाहिँ अहिलेको राजनीतिक परिस्थितिमा यो फैसला आउँदा जति तरङ्गित भएको छ यो फैसला चाहिँ यो राजनीतिक अवस्था नभएर यी दुई पार्टी दलहरू अहिले पनि मिलेरै गइरहेको अवस्था
यो फैसला आएको भए के अवस्था हुन्थ्यो भनेर कल्पना गर्नुपर्छ हामीले। यदि यी दुईवटा पार्टीहरू बिचमा कुनै विवाद नभएको भइदिएको भए त्यो अवस्थामा यो फैसला आएको भए के अवस्था हुन्थ्यो कल्पना गर्नुहोस् तपाईँले। त्यसले गर्दाखेरि कस्तो हुन्थ्यो त्यो अवस्था? अब त्यो अवस्थामा के हुन्थ्यो भनेदेखि चाहिँ यो त अलमोस्ट 2/3 बहुमत भएको पार्टी हुन्थ्यो। उनीहरूले अब त्यो कुरोलाई जुन कानुनको आधारमा यो फैसला आएको हुन्थ्यो त्यो कानुनलाई नै बदलेर फेरि पूर्वावस्थामा ल्याउने प्रयास त हुन्थ्यो नि त। अहिले त्यो अवस्था त छैन। त्यसले गर्दाखेरि अब कतिपयले भन्छ यो परिस्थितिमा जुन फैसला आयो यदि परिस्थिति त्यस्तो नहुँदो हो भने त्यो फैसला आउँथ्यो कि आउँदैन थियो भन्ने कुराको शङ्का पनि गर्ने मान्छेहरू छन्। अब भनेको अदालतमाथि शङ्का गर्न सक्ने ठाउँ पनि छ वा थियो, हुन सक्ने अवस्था छ। शङ्का गर्ने मान्छेहरू पनि छन्। मूलतः दुईवटा कुरा त्यो फैसलामा समावेश छ। एउटा त नेकपा भन्ने नाम ऋषिराम कट्टेल को नेतृत्वमा रहेको एउटा पार्टी पहिले नै दर्ता भइसकेको छ भन्ने त्यो फैसलाले बतायो। अर्को चाहिँ एकता नै त्यसको स्टेटस, त्यसको अस्तित्व आजको स्थितिमा छैन भन्ने कुरा त्यसले देखायो, होइन? यसलाई अलिकति व्याख्या गरिदिनुहुन्छ? अब यो कस्तो भनेदेखि चाहिँ राजनीतिक दल सम्बन्धी ऐनले नै रेगुलेट गरेको कुराहरू हुन्। यस विषयमा संविधानमा भएको प्रावधानलाई लागू गरेर फैसला गरे होइन। यो राजनीतिक दल सम्बन्धी ऐनमा भएको प्रावधानलाई आधार टेकेर फैसला गरेको हो। त्यसले गर्दाखेरि अब त्यो दुईटा दल नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाममा दर्ता भए। त्योभन्दा अगाडि कुनै दल ऋषिराम कट्टेलको दल ऋषिराम कट्टेलले जुन चाहिँ कुरा उठाएको छ कि अरे हाम्रो त पहिले नै यो नाममा पार्टी दर्ता छ, कसरी हाम्रो नाममा अर्को पार्टीले दर्ता हुन सक्छ? किन राजनैतिक दल ऐनमा प्रश्न के छ भनेदेखि चाहिँ कुनै पनि अर्को दल दर्ता गर्दाखेरि एक्जिस्टिङ या अहिले भइरहेको दर्ता भएको पार्टीको नामसँग मेल खाने गरिकन अर्को पार्टी दर्ता हुँदैन भनेर प्रश्नै लेखेको छ। अब त्यो ऐनको बरखिलाफ निर्वाचन आयोगले दर्ता गरिदियो। त्यो दर्ता उप ऋषिराम कट्टेलले निर्वाचन आयोगमै मुद्दा हाले। आयोगले त्यसमा सुनवाई गर्यो, दर्ताको निर्णयलाई वैध बनायो, वैध ठहर गरिदियो। ऊ त्यसमा चित्त नबुझ्यो, सर्वोच्च अदालत गए। सर्वोच्चमा हियरिङ भयो। अब हियरिङ हुँदाहुँदै त्यसमा अब दुवै पार्टी मिलेर बनेको दलको तर्फबाट यो संयुक्त रूपमा चाहिँ नयाँ दल दर्ता गरेको ठिक छ भनेर उनीहरूले सर्वोच्चमा प्रतिवाद गरिरहेको अवस्था रहँदै विघटनको मुद्दा भयो। विघटनको मुद्दा भयो, विघटन चाहिँ बदर पनि भयो। त्यस दौरानमा त्यो दुईटा पार्टी मिलेर एउटा पार्टीको रूपमा दर्ता भएको दुईटा पार्टीहरूको बिचमा धेरै उतार चढाव आइसकेको, उनीहरू सँगै बसेर काम गर्न नसक्ने अवस्था आइसकेको, एमाले भित्र पनि धेरै विभाजन आइसकेको, माओवादी झन् काम गर्न नै नसक्ने स्थितिमा आइसकेको, माओवादी भित्र पनि विभाजन आइसकेको। त्यो परिस्थिति मुद्दाको सुरुवात र मुद्दाको टुङ्गिँदाखेरि त्यो परिस्थितिमा धेरै परिवर्तन आइसक्यो। त्यो परिस्थिति त फेरि बाहिरी कुरा भयो। अदालतभित्र त्यो मुद्दा प्रवेश गरिरहँदाखेरि त्यो मुद्दा के विषयमा हो भन्ने कुरा पनि त महत्त्वपूर्ण होला। त्यो नाम सम्बन्धी मुद्दा थियो वा एकीकरणसँग सम्बन्धित? अब यो चाहिँ अलिकति तपाईँहरूले बुझ्नुपर्ने कुरा के हो भनेदेखि राजनैतिक दल सम्बन्धी ऐनमा के छ भनेदेखि चाहिँ अलरेडी दर्ता भएको पार्टीको नाउँमा अर्को पार्टी दर्ता हुँदैन। हो, राजनीतिक दल सम्बन्धी ऐन 2073 ले भन्छ निर्वाचन आयोगमा दर्ता कायम रहेको कुनै नाम वा चिन्ह सहित, नाम वा चिन्ह भएर फेरि अर्को नयाँ दल दर्ता हुन सक्दैन भन्ने प्रत्येक प्रश्न रूपमा लेखिएको छ। मैले सोधेकै के हो भने अहिले सर्वोच्च अदालतमा जुन फैसला आयो त्यो फैसला भनेको कुन मुद्दाको हो? नामसँग सम्बन्धित विवादको हो वा पार्टी एकीकरणसँग सम्बन्धित विवाद हो? यो त के छ भने ऐनमा के रहेछ भनेदेखि चाहिँ दुईटा पार्टी मिलेर नयाँ पार्टीको रूपमा दर्ता भएको निर्णय नै उत्प्रेषणको आदेशले बदर गरिदिएको अवस्था छ फैसलामा। उत्प्रेषणको आदेशले निर्णय बदर भएपछि त्यो एकीकरणको कार्य पनि अब चाहिँ स्वतः शून्यतामा गयो, पूर्वावस्थामा गयो। त्यसले गर्दाखेरि एकीकरणको प्रक्रिया
टुङ्गिसकेको अवस्था भए तापनि अब कानुनी रूपमा हेर्दा उनीहरू पूर्वावस्थामा पुगेको अवस्था चाहिँ छ। अब मैले तपाईँलाई भन्न खोजेको के हो भनेदेखि चाहिँ यो ट्रेडमार्कको विवाद जस्तो विवाद चाहिँ होइन। यो ट्रेडमार्कमा नाम मात्रको विवाद होइन, प्रक्रियासँगै विवाद। यो राजनैतिक दलको ऐनले के भन्छ भनेदेखि दर्ताको निर्णय नै बदल हुन्छ भन्ने ल्याङ्ग्वेज परेको कारणले गर्दा सर्वोच्च अदालतले निर्णय नै बदल गरेको अवस्था छ। ट्रेडमार्कमा हो भने उद्योग दुईवटा मर्ज भएर नयाँ नाम दिए, जस्तो मैले तपाईँलाई इक्जाम्पल दिउँ न, जस्तो एउटा कुनै ए ब्याङ्क चाहिँ बी ब्याङ्कसँग मर्ज भयो भने उनीहरूले XYZ नाम राख्यो भने त्यो नाम एक्जिस्टिङ ब्याङ्कसँग चाहिँ बाजियो भनेदेखि त्यो नाम मात्रै चेन्ज हुन्छ नि, तर एकीकरण त जाँदैन। ठ्याक्कै मैले त्यही सोध्न खोजेको। एकीकरण त जाँदैन। एउटा पार्टी बीचमा जुन एकीकरण भयो त्यो एकीकरणलाई नै प्रश्न गरेर फैसलाले भन्छ यदि पुनः एकीकरण गर्ने सोच भएमा, शब्द तलमाथि होला, फेरि एकीकरण गर्न चाहेमा दुई दलले पुरै प्रक्रिया सुरुदेखि सुरु गरेर निर्वाचन आयोगमा दर्ता गर्न सकिनेछ भन्ने खालको फैसलामा उल्लेख छ, होइन? उल्लेख छ। त्यो भनेको प्रक्रिया नै बदल गरिदियो, फेरि एकपल्ट पुरो सुरुदेखि गर भनिदियो। अब त्यो सुरुदेखि गर्नलाई यदि परिस्थितिमा परिवर्तन नआएको भए एकै दिनमा हुन्थ्यो। सपोजिङ यदि परिस्थितिमा परिवर्तन नआएको प्रक्रिया भनेको नाम बाहेक अरू के प्रक्रिया नमिलाइरहेछ? अब प्रक्रिया नमिलेको भनेको नाम मात्रै परिवर्तन गरेर फेरि प्रक्रिया पुऱ्याएर दर्ता गर्ने हो कि। तर अब त्यो प्रक्रिया पुऱ्याएर दर्ता हुने स्थिति भएन, किनभनेदेखि परिस्थितिमा परिवर्तन आइसकेको छ। यसले गर्दाखेरि चाहिँ यो फैसलाको चाहिँ गम्भीर प्रभाव नेपालको राजनीतिमा पर्ने भयो। त्यो एकीकरणको प्रक्रिया सुरुदेखि फेरि अगाडि बढाएर अनि निर्वाचन आयोगमा दल दर्ताको लागि अगाडि बढ्नु भनेर जुन भनिएको छ, त्यो भनेको नेकपा एमाले र माओवादी केन्द्रले 2075मा जेठ 3मा एकीकरणको घोषणा गरेर तामझामका साथ जे गर्यो, सम्झौता गरेको छ नि त, त्यसमा सम्झौता गरेको छ नि, एकीकरणको सम्झौता नै छ। त्यो सम्झौताको आधारमा निर्वाचन आयोगमा उनीहरूले एउटा नेपाल कम्युनिस्ट पार्टी नेकपाको नाउँमा दर्ता गरी पाऊँ भनेर संयुक्त निवेदन दिएको छ। अब यदि परिस्थितिमा परिवर्तन नहुँदो हो त त्यही सम्झौतालाई आधार बनाएर त्यही निवेदनमा चाहिँ अब अर्को नाम राखेर भनौँ न, नेपाल कम्युनिस्ट पार्टी नेकपा भन्नुको सट्टा नेपाल कम्युनिस्ट पार्टी अब भनौँ न अरू कुनै नाम दिएर नेपाल कम्युनिस्ट पार्टी नेपाल या नेपाल कम्युनिस्ट पार्टी जनवादी यस्तो केही नाम दिएर दर्ता गर्न गयो भने त त्यही प्रक्रियाबाट एकै दिनमा पनि काम हुन सक्ने स्थिति छ। अब यहाँनिर तपाईँले यति सजिलोसँग बुझाइरहँदाखेरि प्रश्नहरू के पनि उब्जिएका छन् भने सर्वोच्च अदालतले माग दाबी, रिट निवेदकले जुन खालको माग दाबी गरेका छन् त्योभन्दा बढी न्यायिक भन्दा राजनीतिक क्षेत्राधिकार भित्र पनि प्रवेश गरेर वा भनौँ निर्वाचन आयोगको क्षेत्राधिकार पनि प्रवेश गरेर निर्णय सुनायो, फैसला सुनायो भन्ने खालको टिप्पणीहरू पनि बजारमा अहिले सुनिएका छन्। यसलाई चाहिँ के भन्ने त? त्यसलाई म त्यसरी त लिन्न, किनभनेदेखि चाहिँ ऐनले स्पष्ट व्यवस्था गरेको छ राजनैतिक दल ऐनको दफा 9मा कि कुनै पनि दर्ता भइरहेको राजनैतिक दलको नाउँमा फेरि अर्को राजनैतिक दल चाहिँ दर्ता हुन सक्दैन भनेर भनिरहेको व्यवस्थाको प्रष्ट उल्लङ्घन हुने गरिकन निर्वाचन आयोगले दर्ता गरेको चाहिँ सर्वोच्च अदालतको चाहिँ ठहर छ। अब यो त सर्वोच्च अदालतको निर्णय भनेको अन्तिम निर्णय हो, अन्तिम अदालत हो। त्यसले गर्दाखेरि उसले गरेको निर्णय त निर्वाचन आयोगले मान्नै पर्ने हुन्छ। तर अब त्यसपछि अब फेरि नेकपा माओवादी र नेकपा एमाले फेरि संयुक्त रूपमा दल दर्ताको लागि आएको अवस्थामा चाहिँ प्रक्रिया पुऱ्याएर दर्ता गर्न सकिन्छ भन्ने कुरासम्म चाहिँ उल्लेख भएको हो। तर निर्वाचन आयोगले त्यसमा चाहिँ आफ्नो जुडिसियल माइन्ड प्रयोग गरेर कानुन बमोजिम त्यो दर्ता हुने चाहिँ अवस्थाहरू उसले चाहिँ पुरा गरेको छ कि छैन भनेर जुन चाहिँ निर्वाचन आयोगले निर्णय गर्ने अधिकार छ त्यो निर्णय गर्ने अधिकारलाई खोसेर सर्वोच्च अदालतले आफैले कुनै निर्णय गरेको अवस्था चाहिँ होइन। यसलाई यसरी पनि बुझ्न सकिएला, निर्वाचन आयोगले यदि सक्षमता प्रयोग गरेको भए आफ्नो जिम्मेवारी अनुसार दल दर्ताका क्रममा आफ्नै राजनैतिक दल सम्बन्धी ऐन 2073लाई राम्रोसँग अध्ययन गरेर त्यस अनुसार नै दल दर्ताको प्रक्रियामा गएको भए आज यो साढेको
जुदाई बाछाको मिचाइ हुने स्थिति चाहिँ हुने थिएन कि? अब त्यसबाट त अब त्यति बेला यदि संयुक्त रूपमा दल दर्ता गर्न जाँदाखेरि निर्वाचन आयोगले नै त्यति बेला भन्न पर्थ्यो कि तपाईँहरूको नाममा चाहिँ अलिकति चाहिँ यो मिलेन भनेर उहाँहरूलाई सच्याउन लाउनु पर्थ्यो। जस्तै नेपाल कम्युनिस्ट पार्टी त धेरैलाई कमन छ नि त। नेपाल कम्युनिस्ट पार्टी अब माओवादी हुनसक्छ, नेपाल कम्युनिस्ट पार्टी त्यसले गर्दा नेपाल कम्युनिस्ट पार्टी भनेर त्यो अर्को चाहिँ जुन चाहिँ एउटा एड्जेक्टिभ जोडिन्छ नि कि त्यो चाहिँ आइडेन्टिटीको लागि चाहिँ ब्र्याकेटमा चाहिँ नेकपा नभनेर अरू राख भनेर त्यो प्रब्लम सल्भ गरिदिएको भएदेखि अहिले यो अवस्थै आउँदैन थियो। भनेको निर्वाचन आयोगको आफ्नो असक्षमता र गैर जिम्मेवारीका कारण यो अवस्था उत्पन्न भएको हो भन्दा सबैभन्दा सठिक होला। अब अलिकति म त के भन्छु भनेदेखि चाहिँ त्यति बेला अब रुलिङ पार्टिजको दुईवटा रुलिङ पार्टिजहरू अलमोस्ट 2/3 मत प्राप्त भएको रुलिङ पार्टिजहरूको प्रेसर र उनीहरूको चाहिँ इन्फ्लुएन्स दबाव र प्रभावले गर्दाखेरि निर्वाचन आयोगले स्ट्यान्ड लिन नसकेको म भन्छु। त्यसलाई कतिपयले राजनैतिक दल विशेष गरी नेकपा भनेर जुन एकीकृत नेकपा थियो त्यो नेकपाको बल मिच्याइका रूपमा पनि व्याख्या गरे। त्यस्तै हामीलाई लाग्छ। त्यसमा राजनैतिक दलको बल मिच्याइमा अब निर्वाचन आयोगले केही गर्न सक्ने स्थिति भएन, आफ्नो अधिकार समेत प्रयोग गर्न नसकेको, त्यो भनेको अकर्मण्यता होइन? अब त्यसलाई सच्याइदियो भनौँ न सर्वोच्चले। जस्तो भनौँ न एक टाका अब जस्तो प्रधानमन्त्री ओलीले संविधान मिचेर विघटनको अधिकार मेरोमा छ भनेर दाबी गरेर विघटन गर्नुभयो। त्यो चाहिँ प्रधानमन्त्रीको त्यो अधिकार छैन, त्यो संविधानले दिँदैन, त्यो बदर हुन्छ भने बदर गरिदियो। त्यस्तै निर्वाचन आयोगले पनि अब दर्ता नहुने नामबाट दर्ता गरिदिएपछि त्यो काम गलत गर्यो, तिमीले कानुन बमोजिम गरेनौ भनेर बदर गरिदियो। यसलाई हामीले कसरी मान्नुपर्छ भनेदेखि चाहिँ संवैधानिक सर्वोच्चता र कानुनी राजको कुरालाई संरक्षण गर्ने र स्थापित गर्ने दायित्व र जिम्मेवारी सर्वोच्च अदालतको छ भन्ने देखिन्छ र उसले आफ्नो दायित्व निर्वाह गर्यो। त्यसरी सोचौँ न। अब तर त्यसको कन्सिक्वेन्स के हुन्छ भन्ने कुराहरू चाहिँ तफसिलका कुराहरू म जहिले पनि त्यही भन्छु। सर्वोच्च अदालतले फैसला गर्दाखेरि कुनै कुराको सम्बन्धमा विवाद उठ्यो भने त्यो विवादित निर्णय संविधान र कानुन बमोजिम छ कि छ भनेर मात्रै हेर्ने हो। त्यसको आधारमा उसले फैसला दिने हो। उसले दिएको फैसलाको कारणबाट त्यसले राजनीतिक प्रभाव के पर्छ, कसलाई फाइदा हुन्छ कसलाई बेफाइदा हुन्छ भनेर हेर्न थाल्यो भने सर्वोच्च अदालतको फैसला चाहिँ विवादमा पर्छ। त्यो पाटो चाहिँ सर्वोच्च अदालतले चाहिँ राजनीतिक दलहरू नेताहरूलाई तिनीहरूको जिम्माको विषय हो, तिनीहरूले जिम्मा लिनुपर्छ भनेर छोडिनुपर्छ। पक्का पनि, तर राजनीतिक प्रभाव बाहेक कानुनी अरू अडचनहरू बाधाहरू पनि उत्पन्न हुन सक्ने अवस्थाहरू पनि देखिएको भएरै सायद यो विवाद भइरहेको होला। तर त्यो पाटोमा प्रवेश गर्नुभन्दा पहिले जस्तो यस बीचमा यो सिलसिलामा दुईवटा महत्त्वपूर्ण फैसलाहरू भएका छन्। एउटा प्रधानमन्त्रीले गरेको संसद प्रतिनिधि सभा विघटनको निर्णय बदर गर्ने काम सर्वोच्च अदालतबाट भयो, फैसला भयो। त्यससँगै यो दोस्रो अर्को फैसला महत्त्वपूर्ण फैसलाका रूपमा लियो, कारण यसले सत्तारूढ दललाई पुरानै स्थितिमा फर्कायो जबकि यिनीहरू एकीकृत अवस्थामा थिए। यसलाई हेर्दाखेरि यो राजनीतिक घटनाक्रम र कानुनी घटनाक्रम यो दुईटामा कतै न कतै सम्बन्ध छ भनेर पनि विश्लेषण हुन्छ र कतिपयले भने जस्तो के यसमा पार्ट 1 पार्ट 2 भइसक्यो, अब पार्ट 3 पार्ट 4हरू पनि बाँकी होलान्। तपाईँलाई के लाग्छ? अब होइन, अब यो हुन त यो निर्णय सुनाउने भनेर पहिलाकै मिति तोकिएको थियो। अब एउटा विशेष अपरचट एउटा घटनाको कारणले गर्दाखेरि त्यो दिन सुनाउन सकिएन, अब आज सुनाइयो। तर मैले तपाईँलाई भन्न खोजेको कुरा के हो भनेदेखि चाहिँ यो निर्णय आज आउनु र आजसम्ममा हिजोसम्ममा परिस्थिति एब्सोल्युटली परिवर्तन भइसकेको अवस्था हुनुको कारणले गर्दा यो निर्णयको चाहिँ गम्भीर छलफल अहिले विषयवस्तु चाहिँ बनेको छ।
अब यसलाई के छ भनेदेखि चाहिँ अब यसको प्रभाव के भनेदेखि चाहिँ अहिलेको परिस्थिति के छ त भन्दाखेरि विघटनको पछि अब 23 गते निर्वाचन 23 गते चाहिँ संसदको अधिवेशन बस्यो। संसदको परिस्थिति तपाईँले देखिहाल्यो कस्तो परिस्थिति छ। अब यो परिस्थितिमा यो फैसलाले अब के ल्यायो भने यो फैसला नआउँदो हो त यदि सपोजिङ सर्वोच्च अदालतले होइन निर्वाचन आयोगले गरेको दर्ताको निर्णय ठिकै गरेको हो भनेर सदर गरिदिएको अवस्था हुँदो हो त अवस्था के हुन्थ्यो भन्दाखेरि अब यहाँ कस्तो थियो भनेदेखि चाहिँ माओवादी र एमालेका नेपाल कम्युनिस्ट पार्टीका माधव कुमार नेपाल र झलनाथ खनालका समूह दुईटा एउटा गुटमा विभाजित थिए र ओलीका समर्थकहरू अर्को विभाजित थिए। अब कुनै पनि खेमाले चाहिँ नेपाल कम्युनिस्ट पार्टीलाई फुटाएर आफ्नो पार्टी दर्ता गर्ने हिम्मतसम्म गरेन। निर्वाचन आयोगले पनि त्यसमा तदारुकता देखाउन चाहेन वा सकेन। होइन, निर्वाचन आयोगमा दल फुटाउने उनीहरूको माग दाबी थिएन। उनीहरूले के भने हाम्रो समुदायमा आधिकारिकको मान्यताको माग दाबी थियो। अब त्यो परिस्थिति आउँदाखेरि के छ भने निर्वाचन आयोगले त तपाईँको जे छ त्यही छ, म त्यसमा कुनै निर्णय गर्न सक्दिनँ भनेर अडान लिएको अवस्था थियो। त्यो अवस्थामा चाहिँ के छ भनेदेखि चाहिँ यो दल नफुटेसम्म कुनै पनि वैकल्पिक सरकार गठन हुने परिस्थितिको चाहिँ अवस्था चाहिँ देखिरहेको थिएन। त्यसले गर्दाखेरि यसले एउटा डेडलक चाहिँ हटायो कि भन्छु म। तर डेडलक हटाउने कुरा एकातिर छ, तर यसभन्दा अगाडिको फैसला संसद पुनर्स्थापना गर्दै गर्दा सर्वोच्च अदालतको फैसला, संवैधानिक इजलासको फैसला र फागुन 23 हिजोको फैसला बीचमा फैसला त बाजिएको देखिन्छ नि। नेकपाको सन्दर्भमा, एकीकृत दलका सन्दर्भमा त्यो दिन नेकपाको सरकार छ, बहुमतको सरकार छ, जसले सरकार चलाइराखेको छ। हिजोको फैसलाले भन्छ नेकपा भन्ने पार्टीको अस्तित्व छैन, त्यो एकीकरण भ्यालिड छैन, दुईवटा पार्टी पुरानै अवस्थामा फर्किएका छन्, त्यो अवस्था छ भनेर हिजोको फैसलाले भन्छ। बाजिएन? बाजिएको त म भन्दिनँ, त्यति बेला फैसला गर्दाखेरि बाजिएको छैन। अहिले चाहिँ नयाँ फैसला आएको कारणबाट चाहिँ त्यो फैसलामा केही संशोधन भएको चाहिँ मैले देखिरहेको छु। जस्तो भनौँ न, जस्तो भनौँ न, पहिला सरकार गठन हुँदा माओवादी र एमालेको दुईटाको कोलिसन गठबन्धनको सरकार थियो। 76 अन्तर्गतको प्रधानमन्त्री ओलीले शपथ ग्रहण गरे हो। त्यसपछि दुईटै पार्टीले एउटा सहमति गरेर सहमतिको आधारमा उनीहरूले एउटा पार्टीको रूपमा दर्ता गर्नलाई निवेदन दिए। दर्ता पनि भयो। दर्ता भएपछि ओलीको जुन चाहिँ लिडरसिपमा कुनै क्वेसन भएन, कन्टिन्यू भएपछि त्यो चाहिँ के छ भनेदेखि चाहिँ अब एउटा बहुमत प्राप्त दलको चाहिँ प्रधानमन्त्री भयो, 76 को प्रधानमन्त्रीमा रूपान्तरित भयो। यो कुरालाई विघटनको फैसलाले स्वीकार्यो। हुन त अब राष्ट्रपतिको विज्ञप्तिमा 76 को प्रधानमन्त्री भनेर नियुक्ति भएको। त्यसपछि त्यो दुईटा दललाई राजनीतिक सहमतिपछि, यिनीहरूको दुईटाको दलको सहमतिपछि निर्वाचन आयोगले एउटा दलको रूपमा दर्ता गरिसकेपछि त्यो सिङ्गल मेजोरिटी पार्टी, अलमोस्ट 2/3 भएको मेजोरिटी पार्टीको प्रधानमन्त्री अब 76 को प्रधानमन्त्रीमा रूपान्तरित भयो। अब त्यही दलले दुईटा दल मिलेर दर्ता भएको पार्टीलाई पूर्वावस्थामा पुर्याइसकेपछि अब फेरि त्यो प्रधानमन्त्री चाहिँ 76 को प्रधानमन्त्री हुन आए हो। त्यो त बुझियो, तर मैले सुनेको सर्वोच्च अदालतको फागुन 23 हिजोको फैसलाले अघिल्लो फैसला फागुन 11 को फैसलाले जे भनेको छ त्यसलाई टोक्यो, त्यसलाई रेफर गरेका छैन। तर त्यसले अब त्यति बेला विघटनको फैसला गर्दा यो फैसला नआइसकेको हुनाले त्यसलाई अलिकति चाहिँ हामीले चाहिँ त्यो अवस्थामा त्यति बेलासम्म त्यति हदसम्म भ्यालिडै मान्नुपर्ने हुन्छ। अब अहिले यदि यो बेलामा यो विघटनको फैसला हुँदो हो त अलिक परिस्थिति र व्याख्यामा परिवर्तन हुन सक्थ्यो भन्ने मात्रै हो। भनेपछि कतै न कतै शङ्काको सुविधा चाहिँ लिन सकिने ठाउँहरू देखियो। संवैधानिक इजलासले सुविधा चाहिँ जान्छ, त्यो शङ्काको सुविधा चाहिँ जान्छ। त्यति बेला उनीहरूले दिँदाखेरि फैसला नआइसकेको हुनाले उहाँहरूले बोलेकोमा हामीले प्रश्न उठाउने ठाउँ चाहिँ रहँदैन। यो भएको फैसला चाहिँ उल्टिन सक्छ भनेर उसले देखाउन सक्नु पर्यो। दोस्रो चाहिँ के उसले
के भन्न सक्यो भनेदेखि के भन्नु पर्यो भनेदेखि चाहिँ तपाईँहरूले जुन चाहिँ निर्णय गर्यो त्यो निर्णय चाहिँ सर्वोच्च अदालतले गरिसकेको फैसलाबाट कायम भइसकेको नजिर यो नजिरसँग चाहिँ तपाईँको फैसला बाजियो त्यसले गर्दा पुनरावलोकन हुनुपर्छ भनेर भन्न सक्नु पर्यो। अब मेरो भनाइ के भनेदेखि यो दुइटै ग्राउन्ड चाहिँ अहिले चाहिँ म देखिरहेको छैन। त्यो ग्राउन्ड नभएको कारणले गर्दा पुनरावलोकनको लागि मात्रै हुनसक्छ कि भन्ने मेरो अब यो अब हुन त यो अन्तिम निर्णय त सर्वोच्च अदालतले त्यो पुनरावलोकन गर्दाखेरि निर्णय गर्ने न्यायाधीशभन्दा फरक 3 जना न्यायाधीश बसेर त्यसमा हियरिङ पनि हुँदैन, 3 जना न्यायाधीशले कोठामा बसेर रिभ्यू गरेर आफ्नो डिसिसन दिने हो। त्यसले गर्दाखेरि अब त्यो त अब के गर्छ निर्णय अब पुनरावलोकन भएपछि उनीहरूले देखाएको आधारहरूलाई हेरेर न्यायिक मनको प्रयोग गरेर निर्णय दिने हो। तर अहिलेको परिस्थितिमा मेरो एनालाइसिसमा चाहिँ अहिले त्यो ग्राउन्ड अवस्था छैन, ग्राउन्ड छैन, आधार छैन। अब यो घटनापछि यसका प्रभावहरू, यसका बाछिटाहरू धेरै ठाउँमा परेका छन्। सबैभन्दा धेरै सिधा सरकारमाथि, संसदमा के अब प्रधानमन्त्री केपी शर्मा ओली बहुमतको प्रधानमन्त्रीबाट परिवर्तन भएर रूपान्तर भएर अल्पमतको सरकार, अल्पमतको प्रधानमन्त्रीमा रूपान्तर भएका हुन्? अब लिगली स्पिकिङ कानुनी दृष्टिकोणबाट मात्रै हेर्दाखेरि यो अझै पनि 76 सरकार हो, फुल फ्लेजेड सरकार हो। हेर्नुहोस् है, किनभने उसलाई शपथ खुवाउँदाखेरि 76 को सरकारको हैसियतले शपथ खुवाएको थियो। त्यति बेला दुइटै दलको समर्थन प्राप्त थियो, माओवादी र एमाले दुइटैको समर्थनबाट भएको प्रधानमन्त्री हो। अब त्यो दुइटै यो पुरा अवस्थामा पुर्याइदिएको अवस्थामा लिगली स्पिकिङ है दुईवटा पार्टीहरू नेकपा एमाले छ, नेकपा एमालेको तर्फबाट प्रधानमन्त्रीको क्यान्डिडेट ओली हुनुहुन्थ्यो र यता माओवादीले समर्थन गरेर उसको मेम्बरहरू पनि क्याबिनेट जोइन गरेर मिलिजुली सरकार छ लिगली हैन। तर अब प्र्याक्टिकली हेऱ्यो भने ओली माइनोरिटी गभर्मेन्टमा गइसकेको छ, प्र्याक्टिकली ऊ अब मेजोरिटीमा छैन। किनभनेदेखि चाहिँ माओवादी पार्टीको सांसदहरू र माधव नेपाल र झलनाथ खनालको समर्थनमा रहेको एमालेका सांसदहरूले प्रधानमन्त्री ओलीलाई समर्थन गरिरहेको अवस्था छैन। त्यो भनेको त फेरि संसदमा समर्थन फिर्ता लिएको भनेर केही प्रक्रियामा जानुपर्ने त होला। प्रक्रियामा जानुपर्छ। त्यसैले गर्दाखेरि म के भन्छु भनेदेखि चाहिँ जबसम्म कोलिसन पार्टनरले आफ्नो समर्थन फिर्ता लिँदैन तबसम्म प्रधानमन्त्री ओलीले संसदमा विश्वासको मत लिनुपर्ने बाध्यता छैन। एउटा कुरो त्यो, यदि त्यस्तो काम भएन, हुन सकेन भने अर्को विकल्प के हुन सक्छ भने कुनै अरू अपोजिसन पार्टीले अविश्वासको प्रस्ताव ल्याउन सक्छ। अविश्वासको प्रस्ताव ल्याएको अवस्थामा अब माओवादीले कि त समर्थन गर्नु पर्यो ओलीलाई, कि त समर्थन फिर्ता लिएर उसको एगेन्स्टमा भोट हाल्नु पर्यो। तर प्र्याक्टिकली प्रधानमन्त्री ओली अहिलेको अवस्थामा अपोजिसन पार्टीहरूले प्रधानमन्त्री ओलीलाई समर्थन दिने नदिने कुरामा उनीहरूले कुनै स्ट्यान्ड नलिएको अवस्थामा माओवादी र एमालेका एउटा ठुलो चोइटा माओवादीसँग मिलेर उनीहरूले ओलीको विरोध गरिरहेको अवस्थामा प्र्याक्टिकली उनीहरू चाहिँ अब माइनोरिटी गभर्मेन्टमा गए। राजनैतिक रूपमा हेर्ने हो भने अब प्रधानमन्त्री ओलीको सरकारको मिति सकियो। अहिलेको परिस्थितिमा ऊ माइनोरिटी गभर्मेन्ट हो, उसले कन्टिन्यू गर्नु मिल्दैन। यो सरकारका लागि, प्रधानमन्त्री केपी शर्मा ओलीका लागि विकल्प चाहिँ के छ त? अब संसदमा उसको विकल्प के छ भने क्लियर छ। अब अहिले नेकपा एमालेको संसदीय दलले निर्वाचित गरेको प्रधानमन्त्री होइन हो। उसलाई नेकपा एमालेको सांसदहरू र माओवादीका सांसद दुइटै एउटा ठाउँमा भेला भएर निर्वाचित गरेको प्रधानमन्त्री हो, छानेको लिडर हो। त्यसले गर्दा कुनै न कुनै हिसाबले माओवादीको समर्थन आउने परिस्थिति नभएपछि उसले चाहिँ विश्वासको मत लिनै पर्छ। अविश्वासको प्रस्ताव नआए पनि उसले विश्वासको मत त लिनै पर्छ। यदि माओवादीले अफिसियल्ली समर्थन फिर्ता लिएको खण्डमा, अफिसियली समर्थन फिर्ता लिएको खण्डमा त ऊ कन्स्टिट्युसनल लिनै पर्यो। माओवादीले अफिसियली फिर्ता नलिकन ओलीको विरोध मात्रै गरिरह्यो भने पनि मोरली उसले लिनै पर्छ कि।
अब त्यसमा त हामीले त्यति धेरै अपेक्षा गर्ने ठाउँ रहेन होला नि त। ठाउँ रहेन। अब उसको विकल्प के हुन्छ भनेदेखि चाहिँ अब एमाले छुट्टै आइडेन्टिटीमा आइसकेपछि उसले अब नेगोसिएसन्समा जान सक्छ। उसले अब एमाले कङ्ग्रेसको समर्थन लिएर पनि मिलिजुली सरकार बनाउन सक्छ। उसले जनता समाजवादी पार्टीको समर्थन लिएर पनि उसले सरकार बनाउने परिस्थितिमा पुग्छ। तर अब त्यही हो, अब उसले कसको समर्थन लिएर बहुमत पुर्याउने 138 सदस्यको समर्थन उसले जुटाउन सकेन भने उसले सरकारबाट अलग हुनै पर्छ, अरू विकल्प छैन। तर यति मात्रै प्रश्न छैन, अहिले सरकार अल्पमतमा गयो वा बहुमतमा कायम छन् कि छैनन् भन्ने एउटा प्रश्न होला। त्यस सँगसँगै संसदभित्रका सांसदहरूको हैसियत के हो भन्ने प्रश्न पनि उत्तिकै छ। जस्तो नेकपा नामबाट निर्वाचन जितेका, चुनाव जितेका राष्ट्रिय सभाका सांसद छन्, प्रतिनिधि सभामा सांसद छन्, जनप्रतिनिधिसम्म छन्, प्रदेश सभाका सांसद पनि छन्। एमालेका सांसदहरू माओवादीपट्टि वा एमाले छोडेको जस्तो स्थिति छ। सरकारमा अहिले माओवादीका कतिपय सांसदहरू छन्। तिनको स्थिति, तिनको हैसियत के हो त अहिले? अब के हुन्छ भनेदेखि चाहिँ अब माओवादी पार्टीले आफ्नो समर्थन फिर्ता नलिएसम्म माओवादीका बागी सांसदहरू जो ओली सरकारको क्याबिनेटमा गएर बसिरहेका छन् उनीहरूको हैसियतमा खासै प्रश्न चिन्ह लाग्दैन। जुन दिन माओवादीले चाहिँ एमालेको सरकारबाट समर्थन फिर्ता लिन्छ त्यो दिनदेखि चाहिँ बागी सांसदहरूले जुन चाहिँ क्याबिनेटमा चाहिँ मन्त्रीका रूपमा छन् उनीहरूले चाहिँ फिर्ता जानै पर्ने हुन्छ। नभएदेखि उहाँहरूले माओवादीको पार्टी परित्याग गरेको निर्णय ठहर गरेर माओवादी पार्टीको त्यति बेलाको सेन्ट्रल कमिटीले अब त उजागर भयो नि त, त्यो त पुनर्स्थापित भयो नि त, त्यो माओवादीको सेन्ट्रल कमिटीले यी व्यक्तिहरूले चाहिँ हाम्रो दलले फिर्ता लिए पनि फिर्ता नआएको कारणबाट उनीहरूले चाहिँ दल त्याग गर्यो, माओवादीको दल त्याग गरेर पार्टीबाट निष्कासन गरियो, दल त्याग गरेर एमालेमा उनीहरू जोइन गरेको ठहर गरेर उनीहरूले चाहिँ निर्णय गरेर त्यो चाहिँ सभामुखलाई पत्राचार गर्यो भने सभामुखले त्यही अनुसारको चाहिँ यी व्यक्तिहरूले दल त्याग गरेको चाहिँ सेन्ट्रल कमिटीको निर्णय भएको भन्ने कुरा चाहिँ सूचना पार्टीमा तासेको मितिदेखि उनीहरूको सांसद पद मन्त्री पद पनि गयो। त्यो एउटा पाटो छ। त्यस्तै अब तपाईँले सुन्नुहोस् न, अब यतापट्टि अब तपाईँको माधव कुमार नेपाल र झलनाथ खनाल यो फैसलाले चाहिँ के हुन्छ, उहाँहरू त भीम रावल एमालेकै पार्टीको सदस्य रह्यो। अब उहाँहरूलाई पनि सपोजिङ भोलि भनौँ न अब हाम्रो केपी शर्मा, प्रधानमन्त्री केपी शर्मा ओलीले विश्वासको मत लिन गयो, उसले व्हिप जारी गर्यो कि सबैले चाहिँ मेरो पक्षमा मतदान देऊ भनेर भन्यो। अब माओवादीलाई त व्हिप जारी गर्यो, अब उसले समर्थन फिर्ता लिएको अवस्थामा त उसलाई व्हिप जारी लाग्ने कुरो भएन। अब ती आफ्नै पार्टीका जो चाहिँ उसँग असहमत भएर गएका चोइटिएर अब अलग्गै बसिरहेका माधव कुमार नेपाल र झलनाथ खनालका समूह छन्, उहाँहरूलाई त व्हिप लाग्छ। यदि बहुमत यदि विश्वासको प्रस्तावमा समर्थन गरेर भोट हालेन भने त फेरि व्हिप उल्लङ्घन गरेको कारणबाट एमालेको चाहिँ अब पुनर्स्थापित भएको सेन्ट्रल कमिटीले मेजोरिटी डिसिसन गरेर उहाँहरूलाई पार्टी त्याग गरेको निर्णय ठहर गरेर सभामुखलाई सूचना दियो भने सभामुखले फेरि उहाँहरूको त्यही अनुसारको सूचना पार्टीमा राखेपछि उहाँहरूले पनि आफ्नो सदस्यता गुमाउँछ। अघि मैले पार्ट 1, पार्ट 2 पछि पार्ट 3 या 4 बाँकी होला कि नहोला भनेर सोधेका थिएँ। यहीँनिर कतै तपाईँले भने जस्तै त्यो कारबाहीको सिलसिला पार्टीका धेरै नेताहरूले जसले फ्लोर क्रस गर्नेछन् भोलि संसदमा, यदि त्यस्तो आइपर्यो भने तिनमाथि कारबाही गरेर पार्टीबाट निष्कासनसम्मको स्थिति हुने जुन परिकल्पना छ त्यो जस्तो माधव नेपाल, झलनाथ खनाल, योगेश भट्टराई, भीम रावल, घनश्याम भुसाल, रामकुमारी झाँक्री, सुरेन्द्र पाण्डे लगायतका तमाम नेताहरू यो कतै पार्ट 3 त्यहाँ कल्पना गर्न सकिन्छ? अब त्यो पोलिटिक्स इज आर्ट अफ इम्पोसिबल भनिन्छ होइन। त्यसले गर्दाखेरि राजनीतिकका
असङ्ख्य सम्भावनाहरू बारेमा हामीले अहिले यस्तै हुन्छ भनेर भन्न सकिँदैन। यसले के कस्तो रूप लिन्छ अहिले हामीले केही भन्न सकिँदैन। पोलिटिक्सले अब कोर्टले कोरिदिएको रेखाभित्र रहेर उनीहरूले प्ले गर्नुपर्छ भन्ने एउटा चाहिँ नयाँ मेसेज चाहिँ आएको छ। अब यो कानुन विधि पद्धतिबाट बाहिर निस्केर अलिकति राजनीतिक परिदृश्यलाई नै हेर्दाखेरि के त्यो ब्रान्डभित्र नेकपा एमाले भन्ने ब्रान्डभित्र अटाएर झलमल्ल अनुहार बनाएका तिनै अनुहारहरू माधव नेपालदेखि योगेश भट्टराईसम्म, गोकर्ण विष्टदेखि रामकुमारी झाँक्रीसम्मलाई कारबाही गर्न सक्ने सामर्थ्यमा केपी शर्मा ओली छन्? अब यसमा एउटा कुरा छ, तपाईँको केपी शर्मा ओलीले यिनीहरूलाई कारवाही गरेर मान्यौँ न, अब कारवाही गरेर के कारवाही गर्ने? अब उहाँहरूलाई त अहिले सांसदहरूलाई त अहिले त उनीहरूले व्हिपको उल्लङ्घनै नगरिकन या माओवादी दलमा एमाले परित्याग गरेर माओवादी दलमै मेम्बरसिप लिएर संसदमा पनि माओवादीहरूलाई छुट्याएको बेन्चमा गएर बसेर दल त्यागको चाहिँ क्लियर मेसेज नदिएसम्म त उनीहरूलाई संसद पदबाट त खोज्न त सकिँदैन। तर अब भविष्यमा मान्यौँ न, अब तपाईँको विश्वासको मत लिन गयो केपी शर्मा ओलीले त लिनै पर्ने परिस्थिति छ। कति टार्न सकिन्छ र होइन? नैतिक रूपले पनि लिनुपर्ने परिस्थिति छ, कानुनी रूपमा अहिले लिनु नपर्ने पनि नैतिक रूपमा त अहिले नै लिनुपर्ने परिस्थिति छ। कानुनी रूपमा माओवादीले समर्थन फिर्ता लिने बित्तिकै लिनुपर्ने परिस्थिति छ। अब त्यही नभए पनि कुनै न कुनै पार्टीले अविश्वासको प्रस्ताव ल्यायो भने पनि ऊ माइनोरिटीमा छ, एउटा गाह्रो छ होइन? अब त्यो परिस्थितिमा कुनै न कुनै बेला त प्रधानमन्त्री केपी ओलीको फ्युचरको बारेमा मतदान त प्रतिसभा गर्नै पर्छ। त्यो गर्नै पर्दाखेरि माओवादीका सांसदहरू र अहिले यत्रो बिघ्न चाहिँ झगडा परिआएका माधव कुमार नेपाल र झलनाथ खनालका सांसदहरू, त्यो समूहमा भएका एमालेका सांसदहरूले नैतिक दृष्टिकोणबाट पनि आफ्नो पब्लिक इमेजबाट पनि कसरी ओलीलाई चाहिँ भोट हाल्ला त? जसले सडकमा उत्रिएर त्यत्रो गाली नहाल्दा पनि त उल्लङ्घन त भइहाल्यो व्हिप होइन? नहाल्दा पनि एब्सेन्ट हुँदा पनि व्हिप उल्लङ्घन भइहाल्छ, कारवाही त भइहाल्छ। कारवाही गर्दाखेरि पनि अप्ठ्यारो के छ भने केपी शर्मा ओलीले त्यत्रा सांसदहरूलाई झन्डै तपाईँको अब उतापट्टि पनि 30-35 जनाको हाराहारीमा छ भन्छ। 30-35 जनाको हाराहारीमा सांसदहरूलाई कारवाही गरेर उनीहरूको सांसदको पदबाट उहाँहरूलाई च्युत गर्दाखेरि ओलीको साइज अझ घट्ने भयो कि? माधव कुमार नेपालको पक्षमा मात्रै त 40 जना सांसद छन् भनिन्छ। अब थाहा छैन अब कतिजना छ होइन? अब प्रधानमन्त्री ओलीको एमालेमा उसको समर्थन प्राप्त सांसदहरूको साइज अझ घट्ने भयो। त्यो अवस्थामा के हुन्छ भनेदेखि चाहिँ तपाईँको जसपाको चाहिँ 32 जना सांसदहरूको समर्थनबाट पनि उसले सरकार गठन गर्न सक्दैन। उसलाई काङ्ग्रेसकै समर्थन चाहिने अवस्था आउँछ। भनेपछि यसो हेर्दाखेरि यो राजनीति अब संसदभित्रको खेल यो सबै एउटा गाना छ नि हिन्दी भाषामा, गोलमाल हे भाइ गोलमाल हे भन्ने, त्यस्तै भयो गोलमाल होइन? गोलमालै त म भन्दिनँ। अहिले पनि यो संसदबाट के छ भनेदेखि चाहिँ सर्वोच्च अदालतले फैसला कानुन र संविधानलाई टेकेर गर्छ, तर डेमोक्रेटिक गभर्मेन्टलाई स्टेबिलिटी दिने र डेमोक्रेटिक गभर्मेन्टलाई चाहिँ राम्ररी चलाउने जिम्मेवारी त पोलिटिकल पार्टिजकै हो नि। अहिले पनि पोलिटिकल पार्टीमा यो फैसला आइसकेपछि पनि नेपाली काङ्ग्रेस, माओवादी, जसपा र एमालेको भनौँ न ओली पक्ष र माधव नेपाल पक्षहरूको बिचमा एउटा छलफल, गम्भीर छलफल भएर एउटा मेजोरिटी गभर्मेन्ट गठनलाई त अहिले पनि बाधा छैन नि। अहिले काङ्ग्रेस, माओवादी र जसपा मिलेर पनि मेजोरिटी हुनसक्छ, काङ्ग्रेस र एमाले मिलेर पनि मेजोरिटी हुनसक्छ भनेदेखि अब भनौँ न, अब काङ्ग्रेस सरकार गठन गरेर जसपा र माओवादीले बाहिरबाट समर्थन दिए पनि पुग्छ, उनीहरू गभर्मेन्टमा जोइन नगरेर। त्यस्तै हुनसक्छ अब काङ्ग्रेस सरकार गठन गरेर जसपा र एमाले बाहिरबाट समर्थन गरे पनि सरकार चल्न सक्छ। सरकार चलाउनलाई संविधानले बाटो देखाएकै छ, बाटो छ। अल्टरनेटिभ गभर्मेन्टका असङ्ख्य सम्भावनाहरू यो फैसलाले खोलिदिएको छ। त्यो लागि तयार हुनु पर्यो र मुलुकलाई एउटा निकास दिनु पर्यो।
म फेरि अर्को एउटा अघि सोधेको प्रश्नलाई दोहोऱ्याउन चाहन्छु। राष्ट्रिय सभामा भएका केही सांसदहरू जो उपनिर्वाचनमा नेकपा नामबाट निर्वाचित भए, प्रतिनिधि सभाका केही सांसद जो नेकपा नामबाट निर्वाचित भए, उनीहरूको स्टेटस चाहिँ आजको दिनमा, भोलि त्यसलाई पार लगाउने तरिकाहरू निस्केलान्, आजको स्थितिमा चाहिँ के हो? अब यो चाहिँ के छ भनेदेखि चाहिँ त्यति बेला उहाँहरूले मनोनयन पत्र दाखिला गर्दाखेरि नेपाल कम्युनिस्ट पार्टी नेकपा भनेर उनीहरूले दाखिला गरे होइन। उहाँहरू निर्वाचित हुनुभयो, बाई इलेक्सनबाट निर्वाचित भएर फर्स्ट पास द पोस्टबाट आएका पनि एकजना छन् र अब यस्तै त्यो पिआरबाट आएकाहरू पनि छन्, प्रोपोर्सनल रिप्रेजेन्टेटिभ समानुपातिकबाट आएकाहरू पनि छन्। अब उनीहरूको स्ट्याटस के हुने त भन्दाखेरि उनीहरूको निर्वाचित सांसद त हो नि, त्यसले गर्दाखेरि उहाँहरूको पदै त जाँदैन। तर अब उहाँहरू कुन चाहिँ बेन्चमा गएर बस्ने त, कुन ठाउँमा गएर बस्ने त भन्ने कुरा, एउटा कुरा चाहिँ के हो भनेदेखि चाहिँ उहाँहरूको सम्बन्धमा स्ट्याटस चाहिँ कुन पार्टीको सांसद हुने त भन्ने कुरामा चाहिँ अहिले राजनीतिक दलमा चाहिँ प्रश्न छैन। त्यो कुरा कतै पनि केही उल्लेख गरेको छैन। अब यो सम्बन्धमा यो अवस्थामा यसमा सोधिहाल्छु, त्यसैमा तपाईँले जोडेर प्रश्न जवाब दिनुहोला। हाम्रो संविधानले कुनै पनि दलको नाममा निर्वाचनमा चुनावमा प्रतिस्पर्धा गर्ने अनि बीचमा निर्दलीय भएर सांसदको रूपमा रहिरहने त्यस्तो परिकल्पना गर्छ? गर्दैन, यो गर्दैन। त्यो निर्दलीय भएर बस्ने परिकल्पना गर्दैन। त्यसो भए उनीहरूको सांसद पद त गयो, त्यसरी जान मिल्दैन। अब उनीहरूले अब दल त्याग गरेको हुनु पर्यो नि त। कुनै दलको टिकटबाट जित्यो, दलै नरहेपछि दल त्यागको प्रश्न कहाँबाट आयो? त्यसैले दलै नरहेको कारणबाट दल त्यागको प्रश्न नआउने भएको हुनाले उनीहरूको पद जाँदैन भन्ने मेरो भनाइ हो। तर उनीहरूलाई कुन ठाउँमा लगेर ऋषिराम कटेलको पार्टीको सांसदहरू हुने भए त्यसो त हुँदैन होला। तर सायद अब अहिले त बजारमा के भनिएको छ भने प्रतिनिधि सभा र राष्ट्रिय सभामा ऋषिराम कटेलका करिब जसपा बराबरको सांसदहरू छन् भनेर पनि चर्चा हुन थालिसकेको छ। अब यस्तो हो, अब उहाँहरूको चाहिँ एउटा कुनै ठोस अब निर्वाचन आयोगले वा चाहिँ सभामुखले निर्णय नगरेसम्म उहाँहरूलाई चाहिँ एउटा चाहिँ छुट्टै एउटा बेन्चमा चाहिँ टु बी डिसाइडेड, जस्तो अब ब्याङ्कमा चाहिँ कुनै कुराको बारेमा चाहिँ एकाउन्टको चाहिँ बारेमा केही निर्णय गर्न सकेन भने एस्क्रो एकाउन्टमा लगेर पैसा राखिदिन्छ नि, तपसिलमा राखेछ, थाती राखिन्छ। त्यस्तै गरेर उहाँहरूलाई पनि एउटा स्ट्याटस क्लियर नभएसम्म त्यसरी राख्ने हो कि अब वी डोन्ट नो अबाउट सभामुखको अब यो पनि अब यो पनि सर्वोच्च अदालतमा गएर टुङ्गिनुपर्छ भन्छु म। भनेको यो सभामुखको भूमिका ज्यादा हुन्छ कि फेरि सर्वोच्च अदालतकै भूमिका हुन्छ? अब सभामुखले एउटा त निर्णय गर्नु पर्ला नि ती सभासदहरूको के स्ट्याटस छ भनेर त, किनभने सभाभित्रको निर्णय त सभामुखले गर्ने हो। त्यो त अदालतले त्यसमा बोल्ने कुरा पनि भएन। सभाभित्रको प्रतिनिधि सभाभित्रको निर्णय सभामुखले गर्ने हो, त्यसमा जुडिसियल रिभ्यूबाट इन्टरफेरेन्स हुँदैन। क्लियर कन्स्टिट्युसनल भायोलेसन नभएसम्म इन्टरफेरेन्स हुँदैन, प्रिभिलेजभित्र पर्छ। त्यसले गर्दा सभामुखले के निर्णय गर्ला, त्यो निर्णयमा पछि अब केही विवाद आयो भने पछि देखा जाला, तर सभामुखको जुरिस्डिक्सनभित्र पर्न जान्छ। तर यहाँनिर नि एउटा सन्दर्भ उल्लेखनीय छ, त्यो के भने हिजो संसद बैठक, पुनस्थापित संसदको पहिलो बैठक समयमा सुरु हुन नसक्दाखेरि प्रधानमन्त्री केपी शर्मा ओली 1 घण्टा जति बसिसकेपछि त्यहाँबाट निस्किनु भयो र सार्वजनिक भयो। उहाँ सभामुखले आफूसँग परामर्श नगरेका कारण उहाँ असन्तुष्ट हुनुभयो भन्ने खालको कुरा सार्वजनिक भयो। आज उहाँले भन्नुभयो संसदको हिजोको सन्दर्भलाई लिएर पहिलो गाँसमै झिङ्गा भनेर उहाँको अभिव्यक्ति आयो। यति धेरै वितृष्णा छ संसदीय गतिविधिप्रति प्रधानमन्त्रीको, सभामुख र प्रधानमन्त्री बीचमा परामर्श हुन सक्ने अवस्था खासै छैन भने पनि हुन्छ, टसलको स्थितिमा छ। यस्तो स्थितिले संसदीय गतिविधि कसरी अगाडि बढ्ला? अब यो कस्तो छ भनेदेखि चाहिँ तपाईँको अहिलेसम्म त प्रधानमन्त्री ओली लिडर अफ द पार्लियामेन्ट पनि हो, सभामुख त फेरि सभामुख नै भइहाल्यो होइन। अब त्यसले गर्दाखेरि यो स्थिति धेरै लामो रहनु हुँदैन भन्छु म। पार्लियामेन्ट्री पार्टी सिस्टममा, पार्लियामेन्ट्री सिस्टम अफ गभर्मेन्टमा संसद र
गभर्मेन्ट एक अर्काका परिपूरक पनि हुन्, एक अर्कालाई चेक एन्ड ब्यालेन्स पनि गर्छन्, त्यो आफ्नो ठाउँमा छ। तर अहिलेको परिस्थितिमा प्रधानमन्त्री ओलीको नेतृत्वको सरकारमा कुनै किसिमको कोलिसन पार्टनरहरू नआइकन यसलाई कन्टिन्युटी दिन चाहिँ मिल्दैन, यसले चल्न सक्दैन भन्ने मेरो ठमाइ छ। त्यसले गर्दाखेरि अब चाँडोभन्दा चाँडो अब रेस्पोन्सिबिलिटी त के भन्छु भने म अब अपोजिसन पार्टीको नेता त अहिले शेरबहादुर देउवा हो। अपोजिसनको पार्टीको नेता भनेको चाहिँ उसको जिम्मेवारी धेरै ठुलो हुन्छ। रुलिङ पार्टी फेल भएको बेला अपोजिसन पार्टीले स्टेप इन गर्नुपर्छ। त्यसले गर्दाखेरि अहिले चाहिँ नेपाली काङ्ग्रेसले नेतृत्वमा आएर पोलिटिकल पार्टिजहरूसँग नेगोसिएट गरेर सिस्टमलाई कसरी अगाडि बढाउने, गभर्मेन्टलाई कसरी स्टेबिलिटी दिने र डेभलपमेन्टको प्रोसेसलाई अगाडि कसरी बढाउने भन्ने कुरामा यसको नेतृत्वदायी भूमिका खेल्ने बेला चाहिँ अब चाहिँ अपोजिसन पार्टीको आएको छ जस्तो लाग्छ, अपोजिसन पार्टीको लिडरको आएको छ जस्तो छ। यो भनेको के नेपाली काङ्ग्रेसले अब सरकारको नेतृत्व गर्नतर्फ अग्रसर हुनुपर्छ भन्न खोज्नु भएको? आवश्यकता पर्यो भने तयार पनि हुनुपर्छ। यदि प्रधानमन्त्री ओलीको सरकारले एउटा स्टेबल गभर्मेन्ट दिन सकेन, उसको गभर्मेन्टले पार्लियामेन्टमा एउटा चाहिँ स्टेबिलिटी ल्याउन सकेन, गभर्नेन्सको जुन चाहिँ यो शासन पद्धतिलाई जुन चाहिँ गति दिनुपर्ने हो त्यो गति दिन सकेन भनेदेखि अपोजिसनले रोल प्ले गर्नुपर्छ। तर सभापति शेरबहादुर देउवाले शनिबार मात्रै के भन्नुभयो भने आफ्नै घरमा एउटा कार्यक्रम आयोजना गर्न लगाएर त्यति अभिव्यक्ति दिनका लागि उहाँले के भन्नुभयो भने म प्रधानमन्त्रीको रेसमा छैन भनेर भन्नुभयो। त्यो कूटनीतिक भाषा होला होइन? अब यो एउटा कूटनीतिक भाषा पनि हुनसक्छ। उहाँले के भनेको पनि हुनसक्छ भनेदेखि अब म चाहिँ आफू प्रधानमन्त्री हुनलाई यो सत्तारूढ दलहरूको बिचको विवादलाई म अझ बढाएर यसबाट चाहिँ एडभान्टेज लिएर म प्रधानमन्त्री हुनलाई चाहिँ आतुर भएको चाहिँ होइन भने हो जस्तो लाग्छ मलाई। तर परिस्थितिले माग गर्यो भने उसले नाइ भन्नुहुन्छ, उहाँले नाइ भन्नुहुन्छ जस्तो मलाई लाग्दैन। तर नेपाली काङ्ग्रेसले यसभन्दा अगाडि पार्टी टुक्रिएर अफिसियल्ली आधिकारिक रूपमा टुक्रा टुक्रा भयो, विभाजित भयो भने त्यसपछि हामी कुरा गर्न सक्छौँ भन्ने नेपाली काङ्ग्रेसको स्ट्यान्ड थियो। अब अलि सजिलो भयो नेपाली काङ्ग्रेसलाई। अब त्यो कुरा गर्नलाई चाहिँ नेपाली काङ्ग्रेसलाई बाटो खुल्यो भन्छु म। अब चाहिँ बाटो खुल्यो। तर त्यो बाटो खोलेपछि पनि नेपाली काङ्ग्रेसले के बुझ्नुपर्छ भनेदेखि चाहिँ नेपाली काङ्ग्रेसले अब चाहिँ स्टेबल गभर्मेन्ट दिनलाई रोल प्ले गर्ने अवस्था आयो भने उसले चाहिँ पछि हट्नु हुँदैन, उसले रोल प्ले गर्नुपर्छ। किनभने त्यो ओपोजिसन पार्टी हो। रुलिङ पार्टी फेल भएको बेलामा ओपोजिसन पार्टीले स्टेप इन गर्नुपर्छ। तर अपोजिसन पार्टीले स्टेप इन गर्नुपर्छ भनिरहँदाखेरि हामी लोकतन्त्रमा छौँ। नेपाली काङ्ग्रेसले अग्रसर भएर सरकारको नेतृत्व लिनु भनेको उही नेपाली काङ्ग्रेसका सभापति शेरबहादुर देउवाको भाग्य चम्किएको मात्रै हो कि नेपाली जनताको भाग्य फुटेको? जम्मा 23 सिट जितेको प्रत्यक्षतर्फ नेपाली काङ्ग्रेसले होइन। अब त्यो कुरा चाहिँ के छ भने अपोजिसन पार्टीले कसलाई संसदीय दलको नेता छान्छ त्यो पछिको कुरा हो। तर अपोजिसन पार्टीको त्यो जिम्मेवारीमा रहन्छ र अपोजिसन पार्टीको नेता को हो भन्दा अहिले त शेरबहादुर देउवा नै हो। त्यसले गर्दाखेरि अब पार्टीको नेता शेरबहादुर देउवाजी हुनुहुन्छ, अपोजिसन पार्टी नेपाली काङ्ग्रेस हुनुहुन्छ। उहाँहरूले आफैले नेतृत्व लिनुपर्छ भन्ने पनि छैन। उहाँहरूले आफैले नेतृत्व लिएर अल पार्टी कन्फरेन्स बनाउन सक्नुहुन्छ। सबै पार्टीको नेताहरूलाई बोलाएर ल अब मुलुक त चलाउनु पर्यो नि, लेट्स कम टु कम्प्रोमाइज भन्नु पर्यो। होइन भने लेट्स कम टु कम्प्रोमाइज टु गो फर मिड टर्म इलेक्सन। अब होइन भने हामी अल्टरनेटिभ गभर्मेन्ट नदिने हो भने ठिक छ, हामी मिड टर्म पोलमा जाउँ भन्ने कुरा गर्ने हो भने मिड टर्म पोलमा जाने हिसाबले अवस्था सृजना गर्नु पर्यो। यही कुर्सीमा अघिल्लो पटक माधव कुमार नेपाल, अब नेकपा एमालेका नेता भन्नु पर्ला, उहाँलाई मैले सोधेको थिएँ यही प्रश्न के जनताले नेकपालाई भोट दिएर गल्ती गरे जो नेकपा अहिले नेकपाको एउटा सिङ्गो ठुलो खेमा नेपाली काङ्ग्रेसको सभापतिको दैलोमा पुगेर प्रधानमन्त्री खाइदिनु पर्यो भनेर गुजारिस गर्न पुगिरहेका छन्। तपाईँलाई पनि सोधौँ,
के जनताले नेकपालाई बहुमत दिएर मत दिएर गल्ती गरे? यो नेकपाको सफलता हो कि त्यो मत दिने नेपाली जनताको असफलता हो? यो त पार्टीको असफलता हो। नेपाली जनताले त्यति बेला स्पष्ट बहुमत, किनभने उहाँहरू पछि गएर एकीकरण भए तापनि चुनाव लड्दाखेरि नै उनीहरूले कन्स्टिट्युएन्सिजहरूमा चाहिँ एउटा सहमति बनाएर गएको। माओवादीलाई दिएको कन्स्टिट्युएन्सीमा एमाले आफ्नो क्यान्डिडेट नउठाउने, एमाले दिएको क्यान्डिडेट दिएको कन्स्टिट्युएन्सीमा माओवादी क्यान्डिडेट नउठाउने भनेर एउटा क्लियर अन्डरस्ट्यान्डिङ हो। वाम गठबन्धनको घोषणै गरेर गएको। त्यसले गर्दा त्यति बेला जनताले दिएको मत भनेको नेपाल कम्युनिस्ट पार्टीलाई नै हो, एमाले र माओवादीको जोइन्ट एफोर्टलाई नै हो। तत्काल रूपमा उनीहरू एकीकृत नभए पनि भोलि एकता गर्छौँ भन्ने त्यो अन्डरस्ट्यान्डिङमै हो, त्यो अन्डरस्ट्यान्डिङमै हो। अब जनताको म्यान्डेट त्यो थियो, तर म्यान्डेट अनुसार उनीहरूले काम गर्न सकेन, उनीहरू टुक्रियो, धोका भयो। जनतालाई धोका त भयो नि त। अब टुक्रियो। अब टुक्रिएपछि जनताको म्यान्डेटलाई उनीहरूले सिरोपर गरेर अगाडि बढ्न सकेन, मिलेर चलाउन सकेन, टुक्रियो। टुक्रिएको कारणले गर्दाखेरि अस्थिरता आयो। अस्थिरता आइसकेपछि रुलिङ पार्टीबाट नै अस्थिरता आइसकेपछि अपोजिसन पार्टीले त स्थिरताको लागि त पहल त गर्नु पर्यो। ऊ मुख दर्शक भएर म इन्ट्रेस्टेड छैन भनेर बस्नु त हुँदैन नि। त्यो त जनताले अपोजिसनलाई त्यो म्यान्डेट दिएको होइन। अपोजिसनको म्यान्डेट भनेको तपाईँले रुलिङ पार्टीले गलत काम गर्यो भने अपोज गर्ने हो, ठिक काम गर्यो भने समर्थन गरेन, आवश्यकता पर्यो भने टेक ओभर पनि गर्ने हो। यो पार्लियामेन्ट्री सिस्टममा त्यही नै हो नि त। संवैधानिक कानुनको अध्येता व्याख्याता मात्रै होइन, नेपाली राजनीतिलाई लामो समयदेखि नजिकबाट निहालेको व्यक्तिका नाताले म यो प्रश्न राख्दैछु, नेपालका राजनीतिक दलहरू अहिलेको परिदृश्यमा नेकपा भनेको नेपाली जनताले त्यत्रो भोट दिए, यिनीहरूको औकात वा हैसियत भन्दा बढी थियो, थेक्न सकेनन्, जसका कारण आजको स्थितिमा नेकपा होला, हिजोको स्थितिमा नेपाली कङ्ग्रेस होला, भोलिका दिनमा अरू पार्टी आउलान्, अगाडि अरू पार्टी थिए होलान्, यिनै पार्टी थिए। यो कुरा तपाईँले भनेको कुरा चाहिँ यो मनन योग्य छ। किनभने हाम्रो संविधानले बहुदलीय व्यवस्था, प्रतिस्पर्धात्मक राजनीति गर्नुपर्ने बहुदलीय लोकतान्त्रिक व्यवस्था, यसमा प्रतिस्पर्धा के को हुन्छ त भन्दाखेरि म्यान्डेटको लागि प्रतिस्पर्धा हुन्छ। अनि म्यान्डेट माग्न जाँदा पोलिटिकल पार्टिजको बिचमा प्रतिस्पर्धा के को हुन्छ भनेदेखि चाहिँ प्रोग्राम्स एन्ड पोलिसिज एन्ड प्रिन्सिपल्सको प्रतिस्पर्धा हुन्छ। यानि कि सिद्धान्त, कार्यक्रम तथा नीतिहरूको, उनीहरूको मूल्य र मान्यताहरूको प्रतिस्पर्धा हुन्छ। अब त्यो प्रतिस्पर्धामा उनीहरूले चाहिँ एउटा म्यान्डेट लिएर आइसकेपछि उनीहरूले सरकार चलाउने हो। यदि कुनै एउटा दललाई बहुमत दियो भने एक्लैले चलाउने हो, यदि कुनै एउटा दललाई बहुमत दिएको छैन भने मिलिजुली चलाउने हो। मिलिजुली सरकार चलाउँदा कमन मिनिमम कन्सेन्सस विषयमा चाहिँ उनीहरू अगाडि बढ्ने हो होइन। अब के छ भनेदेखि चाहिँ हाम्रो राजनीतिमा के देखियो भनेदेखि चाहिँ जब कुनै पनि पोलिटिकल पार्टिज पावरमा आउँछ तब उनीहरू चाहिँ त्यो एकतालाई चाहिँ बरकरार राख्न असक्षम हुन्छ। उनीहरूको आफ्नै कारण मात्रै कि बाह्य कारणहरू पनि देखिन्छन्? धेरै जसो आफ्नै इन्टरनल कारणबाट पावर सेयरिङमा प्रब्लम भएर हो। उनीहरूको पार्टीभित्र नै के छ भनेदेखि चाहिँ समेटेर लान नसकेको, कुनै एउटा गुटलाई चाहिँ सेटिस्फाई गर्न नसकेको कारणबाट भित्रैबाट चाहिँ त्यो पार्टी चाहिँ टुक्रिने अवस्था आउँछ। अहिले पार्टी नटुक्रिएको कुन चाहिँ पार्टी छ हाम्रोमा? हरेक पार्टी टुक्रिएछ। त्यसले गर्दाखेरि यो जबसम्म चाहिँ पोलिटिकल पार्टिजहरूमा एउटा चाहिँ नेतृत्व वर्गमा पनि चेन्ज आउनुपर्छ। पार्टीको केडरदेखि लिएर नेताहरूमा समेत संस्कारमा परिवर्तन आउनुपर्छ। नेताहरूकोमा समेटेर लाने संस्कार हुनु पर्यो। अनि पार्टी केडर्सहरू र पार्टीका नेताहरूमा के हुनु पर्यो भनेदेखि चाहिँ भागबन्डा र आफ्नो भाग खोइ, हरेक चिजमा आफ्नो भाग खोइ भन्ने प्रवृत्तिको अन्त हुनु पर्यो। त्यो नभएसम्म हाम्रो नेपालको पोलिटिक्समा कुनै एउटा पार्टीलाई एब्सोल्युट मेजोरिटी दिए पनि त्यसले स्टेबल गभर्मेन्ट चलाउन सक्दैन। धन्यवाद यहाँलाई। धेरै धेरै धन्यवाद।